Hello everyone. आज चाहिँ मेरो छोरीको डेली रुटिन हजुरलाई देखाउने छु. हजुरले चाहिँ यो भिडियोलाई सम्म हेर्दिनु होला. अहिले 5:30 बज्यो बिहानको अनि नानी चाहिँ यसरी खेल्दै छिन् उठेर. अब नानीको चाहिँ मिल्क फिडिङ टाइम हो. नानी चाहिँ बिहान चाहिँ बिहानको टाइम यसरी खेल्छिन्. एन्ड द मिल्क इज रेडी. नानी चाहिँ भोकाइसक्यो. अब खान्छ नानीले. नानीलाई चाहिँ फेरि निन्द्रा आइसक्यो अनि उसले सके पनि सक्यो आफ्नो दुध. अब चाहिँ म नानीलाई सुताउने छु. अब चाहिँ नानीलाई मसाज गर्ने टाइम. अहिले पछि देखाउने छु. अब चाहिँ म खाना खाने छु. छोरी चाहिँ सुतिराखेको छ. छोरी सुतेको बेला चाहिँ झ्यापचुप खाना खानु पऱ्यो कि. Hello baby. How are you? Naomi. My baby. How are you? My Uto.
उठिटी गर्यो चाहिँ अब फेरि नाइट मसाज इभिनिङ मसाज आर यु डन विथ इभिनिङ मसाज सानो हजुरहरूले यो भिडियो हेर्नुभएको छ भने चाहिँ डु लाइक सेयर एन्ड सब्सक्राइब अनि मेरो चाहिँ छोरी सुतिसकेको छ त्यही भएर धेरै पनि बोल्न मिल्दैन ओके बाई